प्रिय साथीहरू, फेरि पनि तपाईँहरूको बिचमा आज उत्पत्ति 8 अध्यायको 8 र 9 वचन मननको रूपमा लिएर उपस्थित भएको छु। आउनुहोस् हामी यो वचन पढ्नेछौँ र यो वचनबाट परमेश्वरको आत्माले हामीलाई के सिकाउन खोज्नु भएको छ त्यही नै कुरा तपाईँ र मैले यसबाट बुझ्ने कोसिस गर्नेछौँ। नुहाले जमिनमा पानी घट्यो कि भनी हेर्न एउटा ढुकुर पनि उडाइदिए। त्यस ढुकुरले आफ्ना खुट्टा टेक्ने ठाउँ नपाएकोले त्यो टिने कहाँ नै जहाजमा फर्क्यो। किनभने पृथ्वीमा अझै पानी थियो। तब तिनले आफ्ना हात पसारेर त्यस ढुकुरलाई समाति आफू कहाँ जहाजभित्र ल्याए भनेर हामी यो वचनको खण्ड पढ्यौँ। यो वचन त्यस बेलाको हो जो पहिलो संसार जलप्रलयद्वारा नष्ट बनाएको थियो। जुन नुहाको समयमा नुहा आफ्नो परिवार र नुहाको साथमा भएका केही पशु प्राणीहरू नुहाको जहाजमा जतिजना पसेका थिए तिनीहरू नै बचाएका एउटा घटनाको विवरणमा तपाईँ र मैले यस वचनमा हामीले पढ्यौँ कि नुहाले त्यस जहाजबाट एउटा ढुकुरलाई जमिनमा कतै बस्ने ठाउँ छ कि भनेर उडाएको थियो। तर त्यो ढुकुरले आफ्नो खुट्टा समेत राख्ने ठाउँ नपाएर फेरि पनि त्यही जहाजभित्र फर्केर गएको थियो। कारण त्यस बेलाको पृथ्वी पानी पानीले भरिएर पुरा जलमग्न भएको थियो र बस्ने कहीँ पनि ठाउँ थिएन। ठिक त्यही कुरा तपाईँ र मलाई परमेश्वरको आत्माले आज तपाईँ र मेरो यो संसारमा हाम्रो निम्ति पनि यो शिक्षा यस परमेश्वरले दिनुभएको कुरा हामी बुझ्न सकौँ। अहिलेको संसार पुरा पापै पापले भरिएको छ, जसको कारण आज हरेक मानिसको निम्ति यस पृथ्वीमा कहीँ पनि शान्ति सुख चयन र आरामसित बस्ने हरेक व्यक्तिको जीवनमा कहीँ सुरक्षित ठाउँ कतै पनि छैन भनेर तपाईँ र मैले भन्न सक्छौँ। जताततै लडाइँ छ, झगडा छ, हत्या छ, हिंसा छ, चोरी छ, व्यभिचार छ। हरेक किसिमको मानिसहरूको बिचमा यस्तै खाले समस्याहरूले मानिसहरूलाई यस पृथ्वीमा बस्नको निम्ति, चयनसित बस्नको निम्ति, आरामसित बस्नको निम्ति कुनै पनि त्यस्तो ठाउँ छैन संसारमा, यो पृथ्वीमा। कारण संसार अहिले पापै पापले भरिएको छ। पापको कारणले आज मानिसको जीवन यस संसारमा तहस नहस भइरहेको कुरा हामी सबैलाई राम्रोसँग यसको बारेमा ज्ञान छ। किनभने यस संसारमा, त्यही बेलाको संसार पानीले भरिएको थियो, अहिलेको संसार पापले भरिँदै भरिँदै गएको कारण यो अवस्था आएको हो। अब यस्तो अवस्थामा हामी सबैको निम्ति एउटा मात्र उपाय छ कि हामी आफ्नो जीवनलाई कसरी बचाउन सक्छौँ। जसरी त्यो ढुकुरले यस पृथ्वीमा आफ्नो कहीँ पनि आफ्नो खुट्टा राख्ने ठाउँ नपाएर फर्केर त्यो नुहाको जहाजमा गएको थियो, त्यसरी नै आज हरेक यो पापको महसुस गरेको मानिसहरूले फर्केर जहाज रूपी येशु ख्रीष्टमा आउनुपर्छ भन्ने म्यासेज, त्यही नै एउटा शिक्षा आज यो वचनद्वारा सर्वशक्तिमान परमेश्वरले हामी हरेकसँग बोल्दै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सकौँ कि हरेक मानिसको निम्ति जहाज रूपी येशु ख्रीष्ट संसारमा आउनुभएको छ। उहाँमा आउने हरेक जो जतिलाई तिनीहरूको पापबाट तिनीहरूले क्षमा पाउनेछन्, त्यो पापको क्षमा पाएका मानिसहरूले शान्ति पाउनेछन्। त्यो शान्ति पाएको मानिस त्यस जहाजभित्र आफ्नो जीवनलाई सुरक्षित राख्नेछन्। यही कुरा हामी सबैले बुझ्न सकौँ। यही म्यासेज यो वचनबाट हामी सबैलाई परमेश्वरको आत्माले बोल्नुभएको कुरा हामी सबैजनाले बुझेर एउटा जहाज रूपी येशु ख्रीष्टमा हामीले आफ्नो जीवनलाई
राख्न सकौँ र उहाँलाई हामीले पाएर त्यसभित्र आफ्नो जीवनलाई बचाउन सकौँ भन्ने खबर यस नुहाको जहाजबाट एउटा ढुकुरले आफ्नो जीवन बचाए जस्तै हामी पनि एउटा सोझो एउटा साँच्चीकै जीवन बिताउने मानिस येशु ख्रीष्टमा आफ्नो जीवन बचाउन सक्नेछौँ। हामी सबैलाई यो कुरा बुझ्नको निम्ति ज्ञान र समझ मिल्न सकोस्।